पार्टी को वफादार सिपाही हो, ईमानदार कार्यकर्ता हो र म जनता समाजवादी पार्टी सदस्य भएर निर्वाचित गरेको हुँ। त्यसै अनुसार कैलाली निर्वाचित पनि हो। तीनटा कुरा तपाईँहरू समक्ष भनेर जान चाहन्छु। एउटा कुरा मेरा दुईटा अध्यक्षपट्टिलाई र विशेष त जो साथीले म विजय प्राप्त गरेको छु। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ भनेर भन्नुभएको छ, त्यो वर्गलाई पनि मेरो एउटा सुझाव छ। महाभारतको युद्धमा भीष्म पितामहलाई थाहा थियो, तर पनि उनी दुर्योधनका पक्ष लिएर लडाइँ लड्न पाएको थिए। युधिष्ठिर र अर्जुनले चुनाव युद्ध जित्छन् भन्ने उहाँलाई थाहा थियो, तथापि उहाँ दुर्योधनको पक्षमा उभिनु भयो। युद्ध हुन्जेलसम्म अर्जुनले हानेको बाणले भीष्म पितामह लड्नुभयो र युद्ध भइन्जेलसम्म अर्जुन युद्ध समाप्ति पछाडि भीष्म पितामहलाई सोध्न जानुहुन्थ्यो र भन्नुहुन्थ्यो, मैले तपाईँलाई बाण हान्न नहुने तर एउटा निष्ठाका कारण, युद्धको नियमका कारणले मैले तपाईँलाई बाण हान्नु पर्यो, क्षमा पाऊ भीष्म पितामहजी भनेर भन्नुहुन्थ्यो। मेरो पार्टीमा मेरा अध्यक्ष महोदयहरूमा अत्यन्त श्रद्धा लाग्छ मलाई, महन्त ठाकुर भन्ने उहाँ हाम्रो लागि अत्यन्त आदर र सम्मानको पात्र हुनुहुन्छ। कसैले एक पक्षले बाजी बार्ला, कसैले हार्ला, तर जिन्दगीभरि कमाएको निष्ठाको लागि म महन्त ठाकुरप्रति भीष्म पितामहको एउटा दर्जा कायम गरिदिनु हुन र गएर मैले के गर्नुपर्छ, मैले जितिनँ, हामी मिल्नुपर्छ, हामी एक हुनुपर्छ भन्ने धारणा राख्नुपर्दछ। आज जेलबाट यस निर्वाचन आयोगमा आएर पक्ष र विपक्षको शनाखत गर्न मेरो नियत र नैतिकताले दिएन। मेरो लागि पक्ष जसपा हो, विपक्ष पनि जसपा हो, म जसपाको एउटा कार्यकर्ता हो। आज राजनीतिक मुद्दाका कारणले म जेल बस्नु परेको छ। मेरो मुद्दामा मेरो राजनीतिक दल, मेरो पार्टी कतिको लडिरहेको छ त्यो उहाँहरूको दृष्टिकोण होला। अर्को कुरा, कठघरामा उभिएर जति सत्य बके पनि न्याय पाऊ भन्दै हजुर सयौँ पटक झुके पनि निरीह ठान्दा रहेछन्, शिर निहुराएपछि दोषी ठहराउँदा रहेछन्, चुप लागेर बसेपछि श्रीमान न्याय देऊ हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई थुन्न पाइँदैन। अर्को तिनवटा पोइन्ट, एक न्याय, दुई न्याय, तिन न्याय। We'll be right back.